television. एउटा ट्रान्सपोर्टेशन चाहिँ तपाईको भैरा देखि बुटोल आउँदाखेरि अथवा बुटोलले काठमाडौँ आउँदाखेरि तपाईको चाहिँ सामान लिएर चाहिँ आउने तर फर्केर जाँदाखेरि चाहिँ तपाईको खाली जान पर्ने हुन्छ र अर्गनाइजेसनहरुले चाहिँ तपाईको चाहिँ आफ्नो गुड्सहरु चाहिँ कसरी चाहिँ डेलिभर भइराछ भन्ने कुरा ट्र्याक गर्न चाहिँ गाह्रो भइराछ अनि तपाईको मेन चाहिँ इन्भोइसिङ सेक्टरहरु चाहिँ कसरी चाहिँ चेन्जेसहरु भइराछ भन्ने कुरा चाहिँ त्यो एउटा डिसएडभान्टेज चाहिँ मैले रिसर्च गर्दाखेरि पाथे अनि त्यो रिसर्चलाई चाहिँ ओभरकम गर्नलाई खास चाहिँ यी ट्रान्सपोर्टेसन सर्भिसलाई चाहिँ लन्च गरेको यसबाट चाहिँ के गर्न सकिन्छ भनेदेखि तपाईँको एउटा रेजिस्टर्ड कस्टमरले आफू लगइन भइसकेपछि आफू खाली भएर गाडी चाहिँ खाली हुनुहुन्छ भनेदेखि हामीलाई चाहिँ इन्फर्मेसन दिनुहुन्छ र हामीले चाहिँ त्यही अनुसारले चाहिँ अर्गनाइजेसनहरूले पनि आफ्नो सामान चाहिँ कहाँदेखि कहाँ डेलिभर गर्नुपर्ने कुरा हो उहाँ चाहिँ त्यो राख्न सक्नुहुन्छ उसमा अनि त्यो राखिसकेपछि त्यो टु वे कम्युनिकेसन चाहिँ हामीले इजी गराउँछ अनि त्यो मेन चाहिँ उहाँ फाइदा भनेको चाहिँ गाडीको अर्डरलाई तपाईँको गुड्सहरू चाहिँ कसरी डेलिभर भइरहेछ उहाँको इन्भोइसिङ कसरी भइरहेछ एउटा डिजिटल प्लेटफर्म चाहिँ यो चाहिँ तपाईँको इ ट्रान्सपोर्टेसन सर्भिस चाहिँ हो तपाईँको मेन चाहिँ कोर भनेको तपाईँको अनर अर्गनाइजेसन र फ्युचरमा गएर चाहिँ पब्लिकलाई पनि फाइदा हुने किनकि तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ गुड्सहरू चाहिँ बाहिरबाट काठमाडौँ आउँदाखेरि तपाईँको ट्रान्सपोर्टेसन चार्ज बढी भएर गुड्सको प्राइस पनि धेरै हुन्छ र पछि बिस्तारै तपाईँको चाहिँ यो युज गर्न थालेपछि तपाईँको ट्रान्सपोर्टेसन चार्ज कम हुन जान्छ र गुड्सको चाहिँ प्राइस पनि कम हुन्छ त्यसले चाहिँ पब्लिकलाई चाहिँ डाइरेक्ट चाहिँ फाइदा गर्न सकिन्छ लङ टर्म रममा अहिले चाहिँ एकैचोटि ड्र गरौँ तपाईँको इन द फ्युचर इट विल बी गुड फर द्याट अनि तपाईँको चाहिँ एट द सेम टाइम चाहिँ यसमा चाहिँ अर्को चाहिँ सर्भिस के छ भनेदेखि हामीले चाहिँ भेहिकल रिकभरी सर्भिस पनि राखेको छौँ जस्तो तपाईँको यहाँदेखि चाहिँ विराटनगर जानुहुन्छ विराटनगर जाँदाखेरि तपाईँको गाडी बिग्रियो भने तपाईँलाई चाहिँ अब काठमाडौँको मान्छेको विराट जाँदा गाडी बिग्रियो भने चाहिँ तपाईँको केही सोल्युसन छैन कि ग्यारेजमा गर्नु पऱ्यो अथवा तपाईँको त्यहीँ रोकेर ग्यारेजलाई इन्फर्म गर्न पऱ्यो अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो सर्भिसले के गर्छ भने तपाईँको गाडी बिग्रिएपछि तपाईँ जहाँनिर गाडी बिग्रिएको छ त्यहाँनिर हाम्रो एपमा गएर आफ्नो इन्फर्मेसन हालेर के गाडीको प्रब्लम हुन्छ भन्ने कुरा नै त्यो गरिसकेपछि तपाईँको नजिकको ग्यारेजको चाहिँ ग्यारेज ओनरहरू अथवा म्याकेनिकहरू आएर तपाईँको गाडी फिक्स गरेर तपाईँको चाहिँ इन्फर्मेसन चाहिँ डाइरेक्टली चाहिँ तपाईँहरू जान सक्नुहुन्छ क्या विदाउट एनी ट्रबल जुन वेबसाइट सार्वजनिक भएको छ यसको सफलताको शुभकामना व्यक्त गर्छ सरकार ई गभर्नेन्स प्रणालीमा पुरै छिटो जान चाहन्छ र निजी क्षेत्रबाट पनि जुन यो प्रयास भएको छ अझै धेरै प्रयास हुन् यसको निम्ति सरकारको तर्फबाट गर्नुपर्ने जुन भूमिका निर्वाह गर्नुपर्छ सामान्य र सहकारी हुँदा पुरै सहयोग प्राप्त हुनेछ भन्ने म विश्वास दिलाउँछु र अहिले जुन ट्रान्सपोर्टेसनको सिस्टममा सहज र सरल र किफायती बन्ने तर्फ आजको यो ई ट्रान्सपोर्टको लागि जुन प्रयास भएको छ यसले सफलता प्राप्त गरोस् शुभकामना छ म सम्झिन्छु यसै पटक मन्त्री परिषदमा हामी गइसकेपछि सामान्य प्रधानमन्त्रीजीले ल्यापटप दिनुभयो र मन्त्री परिषद पेपरलेस भएर एक महिनाभित्र यदि नियुक्त भएका मन्त्रीजीहरूले यदि यो पेपरलेस क्याबिनेटमा उपस्थित हुनु भएन जान्नु भएन भने यो ल्यापटप पनि तपाईँलाई उपहारको रूपमा र मन्त्री पद पनि अब सधैँको निम्ति विदा हुने चाहिँ टार्गेट दिएर जानुभयो र अहिले कुनै पेपर चाहिँ मन्त्री परिषदमा छैन भविष्यमा
संघीय संसदले पनि आवश्यक तयारी गरिरहेको छ र त्यहाँ पनि पेपरलेस भएपछि सरकारको लगानी जुन पेपरमा लाग्छ त्यो भन्दा धेरै सस्तो चाहिँ ल्यापटपको प्रयोग गरेर प्रविधिको प्रयोग गरेर छिटो कामलाई अगाडि बढाउन सकिन्छ भन्ने विश्वासका साथ जान्छु मैले 2071 सालमा जुन बेलामा मन्त्री थिएँ पत्रकार साथीहरूले फोटो खिचेर भन्नुहुन्छ सरकारी गाडी फलाना ठाउँमा दुरुपयोग भइरहेको छ भन्नुहुन्छ मैले एउटा प्रपोजल तयार गर्न लगाएको थिएँ कि सबै सरकारी गाडीमा ट्र्याकिङ सिस्टम हाल्ने भनेर जसले गर्दाखेरि कहीँ पनि दुरुपयोग भइरहेको छ भने दण्डित गर्न र दुरुपयोग रोक्न सकिन्छ भन्ने हो छिट्टै भविष्यमा त्यतातिर पनि सोच्दैछौँ र अर्कोतर्फ पनि मैले केही निजी क्षेत्रको खास गरिकन ट्रक बस व्यवसायीहरूसँग कुरा गर्दा अहिले ट्र्याकिङ सिस्टमले हामीलाई सजिलो बनाएको छ जिपिएस सिस्टमबाट चाहिँ उहाँहरूले कन्ट्रोल गर्दै हुनुहुन्छ किनभने गाडी कहाँ छ थाहा पनि छैन र लोड गाडीमा चाहिँ लोड गर्नै पाइएन आज खाली कुदाउँदैछु भनेर झुटो बोलेर ठग्नेहरूलाई पनि अहिले कहाँ के कन्डिसनमा छ भने जानकारी हुने भएकोले गर्दा अब सबै क्षेत्रहरूले प्रविधिको प्रयोग गर्दै गएको छ अब यहीँ हुनुहुन्छ कुमारजी यातायात विभागको डिजी मलाई विश्वास छ कि यातायात क्षेत्रभित्र रहेका विकृति र विसङ्गतिहरूलाई अझै उहाँहरूले सफा बनाउने सन्दर्भमा मुलुकमा सुशासन दिने सन्दर्भमा मुलुकलाई समृद्ध बनाउने सन्दर्भमा सबैसँग सहकार्य गरेर सरकारको नीति र त्यो नीतिभित्र निजी क्षेत्र र सरकारी क्षेत्रहरू र सरकारी क्षेत्र संयुक्त भएर अगाडि बढ्यौँ भने हाम्रो मुलुकले हामीले अपेक्षा गरेका परिणामहरूसहित सफलता प्राप्त गर्नेछौँ भने पुरा विश्वास छ अहिले त हामी अन्यत्र यस्तो छ भनेर मन लोभ्याउँछौँ आफ्नो ठाउँमा आउँदाखेरि कसरी छिटो होस् भन्ने भन्दा पनि कतिपय कुरामा कसरी लुज भएर टाइट भएर होइन लुज भएर पो जाँदा राम्रो हुन्छ कि भनेर अभिव्यक्तिहरू आउने गर्छन् त्यस कारणले नकारात्मक अभिव्यक्तिहरूलाई छोडिदिनुहोस् सकारात्मक अभिव्यक्तिहरू र पहलकर्मीहरूलाई साथ सहयोग दिएर अगाडि बढ्नुहोस् मुलुक सफल हुन्छ संस्था सफल हुन्छ र व्यक्ति र व्यक्तिगत लगानी पनि प्रतिफल आउने गरिकन सफलतामा पुग्छ भन्ने विश्वास छ मलाई बोलाइदिनु भयो र केही कुरा राख्ने अवसर दिनुभयो नयाँ कुराको थाल्ने गर्नुभएको छ अप्ठ्यारोहरू होला ती अप्ठ्यारोहरूमा पनि सम्झिनुभयो भने साथ सहयोग दिनेछु अब यातायात व्यवस्था विभागलाई ई डिपार्टमेन्टको रूपमा डेभलप गर्नको लागि पर्याप्त मात्रामा स्रोत र साधन उपलब्ध पनि गराइसकेको छ त्यसैको एउटा कडीको रूपमा निजी क्षेत्रले जुन यो
काम गरेको छ यो वास्तवमा धेरै स्वागत योग्य छ अब यसमा एउटा सेक्टर ट्रान्सपोर्टेसनको सेक्टरलाई उहाँहरूले कोसिस गर्नुभएको छ यी ट्रान्सपोर्टेसन गर्नुको लागि यसका बिलिङदेखि लिएर यसको मर्मत पनि देखियो या रिकोभरी सर्भिसका कुराहरू पनि आए यसको भनौँ ढुवानीका लागि आवश्यक पर्ने पूर्वाधारहरू बुकिङका कुराहरू होलान् त्यसपछि विभिन्न दिने सेवाहरू बिलिङका कुराहरू होलान् गन्तव्यमा कतिखेर पुग्ने टाइमिङ फ्रेमवर्कका कुराहरू होलान् यो वेबसाइटभित्र धेरै कुराहरू हुन सक्छन् नेपालमा लगभग हाम्रो हिसाबमा हेर्दा 4 लाखको हाराहारीमा ठुला तथा साना ढुवानी सेवाहरू ढुवानी सवारी सेवा साधनहरू रजिस्टर्ड गरिएका छन् अहिले सञ्चालनमा पनि लगभग 2.5-3 लाख जति सेवा ढुवानी सेवाले साना तथा ठुला गरेर सेवाहरू दिएको छ त्यसमा लगभग 60% सेवा काठमाडौँको भेलीभित्र छ अथवा उपत्यका केन्द्रित छ र अन्य सेवाहरू काठमाडौँभन्दा बाहिर लगभग 40% सेन्ट्रलाइज अथवा डिसेन्ट्रलाइज छ अब यसलाई यो गभर्नेन्स मात्रै नभएर यसले वास्तवमा प्रत्यक्ष यो ढुवानी सेवा सेवासँग सम्बद्ध जुन क्षेत्र हो त्यसलाई यसले ठुलो टेवा पुग्छ तर अब यसलाई यहाँले कसरी कार्यान्वयन गर्नुहुन्छ यो चाहिँ चुनौतीपूर्ण छ धेरै ठुलो चुनौतीपूर्ण छ किनभने हाम्रा ढुवानी सेवाहरू नेपालका दूर दराजसम्म ग्रामीण क्षेत्रदेखि लिएर हिमाली क्षेत्रसम्म डिसेन्ट्रलाइज अथवा विभिन्न क्षेत्रहरूबाट यहाँहरूले ढुवानी सेवा ढुवानी दिनुपर्ने हुन्छ ती सबै पकेट क्षेत्रहरूलाई यहाँहरूले समेट्न सक्नुभयो भने यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु वास्तवमा भन्ने हो भने अहिले बिरगन्जबाट एउटा ट्रकबाट सामान ल्याउनको लागि त्यहाँ कति हो त्यसको रेट अब रेटलाई तपाईँहरूले कसरी एनालाइसिस गर्नुहुन्छ हामीले दिएको नेपाल सरकारले पनि भाडा दर एउटा कायम गरेको छ रेटको ढुवानीको साना तथा ठुला ढुवानीको रेट कायम गरेको छ तर त्यो रेटमा रेगुलेसन न हामीले गर्न सकेका छौँ न निजी क्षेत्र स्वयंले रेगुलेसन गर्न सकेका छ त्यस कारणले व्यक्तिको दुईजनाको मोल मोलाइको आधारमा अथवा यसलाई बार्गेनिङको आधारमा हामी अहिले ढुवानी सेवा भइरहेको छ विशेष गरेर अहिले तपाईँ रसुवागढी नाकाबाट अथवा तातोपानी नाकाबाट तपाईँले उत्तरी नाकाबाट तपाईँ ढुवानी गर्न लाउनुहुन्छ भने त्यो त अझ मनमोजी छ त्यो मनमोजी छ 1 लाखमा पनि आउनसक्छ 1,25,000 पनि आउनसक्छ 2 लाखमा पनि आउनसक्छ अथवा तपाईँलाई कतिको अब त्यो छ ती त्यसलाई हामी कन्टेनरहरू भन्छौँ ती कन्टेनर तपाईँले अनलाइन सिस्टमबाट यसलाई मात्रै जिपिएस सिस्टम मात्रै जडान गरेर यसको सिस्टमलाई मात्रै ल्याउन खोज्नु भएको हो कि अथवा यसको रेटको पनि एनालाइसिस छ तपाईँले दिइसके त बिल दिनुपर्ने हुन्छ त्यसको विरुद्धमा त मान्छे अदालत जान्छ भोलि सरकारी रेटभन्दा फरक पर्ने बित्तिकै त्यो मान्छे अदालत जान्छ त्यसले गर्दाखेरि हाम्रो सरकारी रेट छ विभागको वेबसाइटमा हेर्नु होला त्यो सरकारी रेटलाई पनि यहाँले आफ्नो वेबसाइटमा राखिदिनु होला तर मैले ढुवानी सेवाका जुन ढुवानीकर्ताहरूसँग कुरा गर्दा उहाँहरू के भन्नुहुन्छ भने हामीले अझै पनि सरकारी रेट चाहिँ पाएका छैनौँ हामी एक आपसको सौहार्दमा नै यस्तो रेटको एनालाइसिस गरिरहेका छौँ भन्ने खालको कुरो आएको छ त्यसले गर्दा यहाँले यो ढुवानी सेवा दिँदाखेरि यसमा यो उल्लेख भएन यो विषय यसमा यो ब्रोस्योरमा रेटको कुराहरू यदि सानो विषयमा उल्लेख हुने कुरो पनि भएन यसको डिटेलली हेर्नुपर्ने हुन्छ त्यस कारणले मेरो यहाँहरूलाई हम्ली अनुरोध के छ भने अहिले जनतालाई मार्का परिराखेको कुरा भनेको सबभन्दा ठुलो कुरा भनेको रेटमा छ त्यो रेटलाई यहाँहरूले कसरी ट्रान्सपरेन्ट गर्नुहुन्छ र यहाँले पर युनिट कस्ट अथवा पर किलोमिटर कस्ट अथवा त्यसको युनिट कस्टहरू छन् ती युनिट कस्टहरूमा एनालाइसिस गरेर तपाईँहरूले सेवा दिँदाखेरि यो सेवा प्रभावकारी हुन्छ कि हुँदैन कृपया एकपल्ट यातायात व्यवस्था विभागमा सम्पर्क राख्नुहोला हामी यहाँहरूलाई हाम्रो सेवा उपलब्ध गराउँछौँ एउटा र दोस्रो कुरो हामीसँग अहिले लगभग तपाईँको 20-25 लाख हामीसँग यात्रुवाहक र मालवाहक सवारी साधनहरू छन् त्यसमा यात्रुवाहकमा पनि लगभग यात्रुवाहक भन्नाले साना तथा ठुला यात्रुवाहक बस ट्याक्सी हायस लगायतका विभिन्न यात्रुवाहक सवारी साधनहरू छन् ती सवारी साधनहरूलाई पनि हामी कसरी यी गभर्नेन्सभित्र
अथवा यसको ई ट्रान्सपोर्टेसन नभनौँ यी तपाईँको गभर्नेन्सभित्र यसलाई चाहिँ हामी इलेक्ट्रिक सेवा भित्र आइटी सेवाभित्र लिएर आउन सक्छौँ, यो पनि चुनौतीपूर्ण छ। यसमा हामीले अभ्यास गरिराखेका छौँ, कन्सल्टेन्ट नियुक्ति गरेर यसको टिओआर हामी बनाउँदैछौँ, फ्रिलान्सरहरू पनि आइराख्नु भएको छ। त्यस कारणले समग्र रूपमा यो नेपालको जुन ट्रान्सपोर्टेसन सिस्टम हो, यो ट्रान्सपोर्टेसन सिस्टमलाई हामीले यही गभर्नेन्सभित्र ल्याउनै पर्छ। यसको लागि हामी पनि तत्पर छौँ। यहाँहरूले गरेको जुन सोचाइ छ, जुन काम छ, यो काम अत्यन्तै सौहार्दपूर्ण छ। र यसमा के छ भने अहिले नेपाल सरकारले जस्तै हामीले वर्ल्ड ब्याङ्कको सहायताबाट हामी जिपिएस सिस्टममा पनि गइसकेका छौँ। टिओआर तयार भएर जिपिएसको प्रोक्युमेन्ट हुन मात्रै बाँकी छ। सायद यो आर्थिक वर्षभित्रै हामी यात्रुवाहक सम्पूर्ण सार्वजनिक यात्रुवाहक सवारी साधनहरूमा हामी अनिवार्य रूपमा जिपिएस प्रणाली लागू गर्दैछौँ। र त्यसमा विभिन्न यात्रुवाहक जस्तै मैले सुन्दैछु यहाँ साझा यातायात लगायतका जुन ठुला यात्रुवाहक सवारी साधनहरू छन् उहाँहरूले इन्डिभिजुअल जिपिएस सिस्टम पनि लागू गरिसक्नु भएको छ। र त्यो आइल्यान्डलाई ती इन्डिभिजुअल उहाँहरूले गरेकोलाई पनि हामी इन्टिग्रेट रूपमा गभर्मेन्टको जिपिएस सिस्टममा हामी सायदै मलाई लाग्छ यो आर्थिक वर्षभित्र हामी जिपिएस सिस्टम यात्रुवाहक र सार्वजनिक सवारी साधनमा लागू गरिसक्छौँ। त्यसभित्र यो के अरे तपाईँको गोप्यताको हक र सूचनाका विभिन्न मौलिक हकहरू छन्, अधिकारहरू छन्। यसभित्र जिपिएस सिस्टम लगाउने यो मालवाहक सवारी साधन पर्छ कि पर्दैन, किनभने निजीमा त लगाउन पाइएन होइन, उहाँहरूको त आफ्नो प्रोपर्टी हो त्यो। त्यसले गर्दा यसभित्र पनि यदि छ भने हामीले त्यसलाई पनि जिपिएस सिस्टमभित्र इन्टिग्रेटेड गर्न सक्यौँ भने यो पनि एउटा महत्त्वपूर्ण कडीको रूपमा अगाडि बढ्छ। र जिपिएस सिस्टममा यदि तपाईँहरू आउनुहुन्छ, उहाँहरू त आउनु नै हुन्छ, किनभने उहाँहरूले त यी ट्रान्सपोर्टेसन सिस्टम सर्भिस नै दिन खोज्नु भएको हो, त्यो सिस्टम चाहिँ हामी लागू गरिदिन्छौँ। त्यसले गर्दा तपाईँहरूलाई यसमा सहयोगै हुन्छ। यसको लागि पनि यातायात व्यवस्था विभागमा आउनुहोला, तपाईँहरूलाई यस्ता खालका कति टेक्निकल सहयोग हामीले गर्नुपर्छ, हामी हाम्रै रकमबाट अथवा हाम्रै बजेटबाट पनि हामी सहयोग गरिदिन्छौँ। तर हामी यसबाट गइसकेपछि ब्याज चाहिँ हुनु हुँदैन। हाम्रा धेरै ग्रामीण क्षेत्रबाट चामल ढुवानी गर्नुपर्ने, धान ढुवानी गर्नुपर्ने, कोदो ढुवानी गर्नुपर्ने, धेरै दूर दराजसम्म हाम्रा ढुवानीका साधनहरू जान्छन्। अहिले प्रति केजी यति रुपियाँ भनेर एउटा साधारण स्लिपमा सेतो कागजमा दिइराखेको देखिन्छ, धके कागजमा। तर भोलि तपाईँहरूले गरिसकेपछि त्यो बकाइदा प्यानमा हुनु पर्यो, होइन भने फेरि के हुन्छ, तपाईँहरूमाथि पनि कानुनी प्रश्न उठ्न सक्छ, मान्छे अदालत जान सक्छ। त्यसले गर्दाखेरि यी सबै कुराहरूलाई एनालाइसिस गरेर मात्रै अगाडि बढ्नुहोस्। यसले ठुलो चेन्ज ल्याउँछ। अब यो मर्मतका कुराहरू पनि गर्नुभएको छ, यो धेरै राम्रो कुरा हो। यसलाई तपाईँहरूले कतिसम्म गर्न सक्नुहुन्छ, तपाईँहरूले कतिसम्म विस्तार गर्न सक्नुहुन्छ, यो कुन कुन सेक्टरको नेपाल राज्यभरि जस्तो लाग्छ मलाई यो तपाईँहरूले कभरेज गर्न लागेको एरिया, र नेपाल राज्यभरि नै कभरेज गर्नुभयो भने धेरै राम्रो, अथवा गर्नु पनि पऱ्यो बिस्तारै बिस्तारै, यो बिजनेस पनि हो तपाईँहरूको, तपाईँहरूले यसलाई एक्सटेन्सन गर्न पनि सक्नुहुन्छ। र अर्को कुरो के छ भने काठमाडौँभित्रका साना मालवाहक सवारी साधनहरू पनि छन्, यसभित्र पनि तपाईँको मोल मोलाइको आधारमा रेट निर्धारण हुँदै गर्छ। जस्तै तपाईँले डेरा सर्नु पर्ने हो, त्यसलाई हामी ट्रान्सपोर्टेसन नै भन्छौँ। डेरा सर्नु पर्ने हो भने त्यहाँनिर यति पैसाबाट सर्ने कि नसर्नेबाट सुरु हुन्छ, 2,000, 3,000, 4,000, 5,000 सुरु हुन्छ होइन। अनि हामी बिचमा चाहिँ यो पोइन्टमा हामी पुग्छौँ, अनि त्यसपछि हामी सक्छौँ। जस्तै चामल लैजानु पर्ने हो अथवा ग्यास लैजानु पर्ने हो, खाद्य संस्थानबाट चामल लानुपर्ने हो, अथवा तपाईँका ठुला सवारी मालवाहक साधनहरूले कलङ्कीमा सामान ल्याइसकेपछि त्यो सामानलाई हामीले कलङ्कीबाट तपाईँको बानेश्वर लैजानु पर्ने हो भने त्यहाँ पनि ती रेटका कुराहरू आउँछन्, त्यहाँ पनि ट्रान्सपोर्टेसनका कुराहरू आउँछन्। यस्ता गाडीहरू नपाएर धेरै सेवाग्राहीहरूले दुःख पाइरहेका छन्, यसलाई पनि यहाँहरूले कभरेज गरिदिनु हुनेछ। र यसको लागि के कस्ता गाडीहरूको रेकर्ड तपाईँहरूलाई चाहिन्छ, कस्ता कस्ता गाडीहरू चलिरहेका छन्, आउनुहोला हामी यातायात व्यवस्था कार्यालयमा विभागमा, यहाँहरूलाई हामी सहयोग गर्छौँ। सबै नेपाल राज्यभरिका पूर्वदेखि पश्चिमसम्मका जम्मा 34 हाम्रा सेवा केन्द्रहरू छन्। हामीले भिआरएस सिस्टम, भेहिकल रजिस्ट्रेसन सिस्टम लागू गरिसकेका छौँ। हामीले सबै रेकर्डहरू यहाँहरूलाई दिन्छौँ। हाम्रो तर्फबाट यहाँहरूको कार्यक्रमलाई धेरै धेरै हामी प्रोत्साहन गर्न चाहन्छौँ, किनभने हामीले चेन्ज गर्ने यसरी नै हो, परिवर्तन गर्ने यसरी नै हो। यति भन्दै हामी हाम्रै सहकार्यबाट यो सेक्टरलाई हामी सुधार गर्दै लैजाउँ।
टेलिभिजन।